नमस्कार। यो समाचारमा स्वागत छ। म दीक्षा राई। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भोलि हुने उपनिर्वाचनको सबै तयारी पूरा। बिहान 7 बजेदेखि 3वटै निर्वाचन क्षेत्रमा मतदान सुरु हुने। मौन अवधिमै आचार संहिता उल्लङ्घन भएकोमा ओलीको आपत्ति। कम्युनिस्टहरू टुटफुटमै व्यस्त। स्थापना दिवसकै दिन एकले अर्कालाई हिलो छ्याप्न छाडेनन्। नेतृत्व सुध्रिएर आन्दोलन जोगाउन कार्यकर्ताको माग। गण्डकीका मुख्यमन्त्री खगराजले पाएनन् विश्वासको मत। संवैधानिक निकायमा भाग बन्डाको किचलो झन बढ्यो। समाजमा अराजकता फैलिएकोमा प्रधानमन्त्रीको चिन्ता। भारतीय प्रधानमन्त्री मोदीलाई ज्यान मार्ने धम्की। सुडानमा गत शनिबारदेखि सुरु भएको द्वन्द्वका कारण 413 जनाको मृत्यु। र शहीद स्मारक ए डिभिजन लिगमा खुमलटार र मछिन्द्रको जीव जाउला खेल र चर्च बोइज बीचको खेल जारी। अब समाचार विस्तारमा। आइतबार हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। आयोगले शनिबार एक विज्ञप्ति जारी गर्दै 12-2, चितवन 2 र तनहुँ 1 मा हुन गइरहेको उपनिर्वाचनको सबै तयारी पूरा भएको जानकारी दिएको हो। आयोगको सहायक प्रवक्ता गुरुप्रसाद वाग्लेले जारी गरेको विज्ञप्तिमा आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म आफ्नो तोकिएको मतदान केन्द्रमा उपस्थित भई मतको सदुपयोग गर्न आह्वान गरिएको छ। आयोगले मतदानका लागि सम्बन्धित जिल्लामा आवागमन र सवारी साधन सञ्चालनका लागि स्थानीय प्रशासनले तोके बमोजिम हुने गरी गर्न पनि निर्देशन गरेको जनाएको छ। यस्तै आयोगले मतदानका समयमा मौसमी प्रतिकूलबाट हुन सक्ने प्रभावको पूर्व तयारीका लागि त्रिपाल लगायतका सामग्रीको बन्दोबस्त गर्न स्थानीय प्रशासन तथा स्थानीय तहलाई आवश्यक निर्देशन दिएको छ। यस्तै उपनिर्वाचनका लागि पृथ्वी राजमार्ग समेत बन्द रहने भएको छ। जिल्ला प्रशासन कार्यालय तनहुँले सूचना जारी गर्दै मतदानका दिन बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा पर्ने पृथ्वी राजमार्ग खण्ड र भित्री सडकमा सवारी साधन पूर्ण रूपमा बन्द रहने जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता साझेदार दलहरूले निर्वाचन आचार संहितालाई उल्लङ्घन गरेको भन्दै आपत्ति जनाउनु भएको छ। एमाले मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सत्ता साझेदार दलहरूले अरूलाई भोट खसाउन नदिने र बुथ कब्जा गर्ने रणनीति बनाएको आरोप लगाउनु भएको हो। सरकारी हेलिकप्टर लिएर गएर प्रलोभन बाँड्ने काम गरेको भन्दै उहाँले आचार संहितालाई पिटपाट गरेर धुलो पिठो बनाएर आचार संहिता बनाइसकेको बताउनुभयो। नेपालमा कम्युनिस्ट पार्टीको उदय भएको 7.5 दशक बित्यो, तर नेतृत्वको सिद्धान्त भन्दा सत्ता केन्द्रित राजनीतिक प्रवृत्तिको उपज श्रृङ्खलाबद्ध टुटफुटले नेपालको कम्युनिस्ट आन्दोलन थप धराशयी बन्दै गएको छ। श्रेणीकरण उन्मुख छ, तर कम्युनिस्ट कार्यकर्तामा आलोचनाबीच आशाको त्यान्द्रो भने कायमै छ। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 74 वर्ष पूरा भयो। नेपालमा कम्युनिस्ट आन्दोलनको संगठनात्मक सुरुवात भएको स्मरण सहित शनिबार नेपालका अधिकांश कम्युनिस्ट पार्टीहरूले 75औं कम्युनिस्ट पार्टी स्थापना दिवस मनाए। 2046 को जनआन्दोलनपछि गति लिएको कम्युनिस्ट आन्दोलन पछिल्लो समय निरन्तर खस्किँदो क्रममा छ। कम्युनिस्ट नेतृत्व राजनीतिक सिद्धान्त भन्दा सत्ता र शक्ति भोगी हुँदा भागबन्जाकै कारण कम्युनिस्टहरू टुक्रिने क्रममा छन्। श्रृङ्खलाबद्ध टुटफुटको उपज नेपालको कम्युनिस्ट आन्दोलन थप धराशायी उन्मुख छ। टुटफुट, धोका, गद्दारीको श्रृङ्खलाको प्रत्यक्ष असर समग्र कम्युनिस्ट आन्दोलन र आम नागरिक समेत त्यसको शिकार बनेका छन्। कैयौं राजनीतिक आन्दोलन र सङ्घर्षपछि मुलुकको व्यवस्था परिवर्तन भए पनि पटक पटक कम्युनिस्टले मुलुकको सत्ता हाके
तर पनि अवस्था थप नाजुक छ। अर्कोतर्फ श्रमिक सर्वहारा वर्गको वकालत गर्ने कम्युनिस्ट नेतृत्वको राजनैतिक प्रवृत्ति र विलासिताले नेपालमा कम्युनिस्ट आन्दोलन थप धरापूर्ण बन्दै गएको छ। कम्युनिस्ट पार्टीहरू क्षयीकरणतर्फ पतनको बाटोमा छ भन्दा फरक पर्दैन। तर नेता कार्यकर्ता यो विषयलाई क्षयीकरण भन्दा पनि कम्युनिस्ट बीच मतभेदका रूपमा हेर्छन्। नेतृत्वप्रति अझै विश्वस्त छन्। कम्युनिस्टहरू क्षयीकरण भएको छैन। कम्युनिस्टहरूको बीचमा अलिकति मतभेद फरक कारणले गर्दाखेरि एक आपसमा अलिकति द्वन्द्व छ। त्यो द्वन्द्वलाई अलिकति मार्क्सवादी सिद्धान्त अनुसार नै द्वन्द्व गर्नुपर्ने, गैर मार्क्सवादी ढङ्गले द्वन्द्व गरेको कारणले गर्दाखेरि जनताको बीचमा कम्युनिस्ट र गैर कम्युनिस्टको फरक छुट्याउन गाह्रो भएको हो। यो अहिलेको 75 वर्षको आन्दोलनमा तपाईँ हेर्नुहुन्छ, कोही बेलामा एकजना नेतृत्व जानुहुन्छ, फेरि कलेक्सन एउटा फेरि एक ठाउँमा आउनुहुन्छ, फेरि त्यो न्यायपूर्ण समानताको लागि पञ्चायत विरुद्ध लड्नुभयो, त्यसपछि फेरि हामी राजतन्त्र विरुद्ध लड्यौँ, अहिले हामी विकासको लागि लड्दैछौँ। त्यो जो न्यायपूर्ण समाज निर्माण गर्नको लागि आन्दोलनमा जोडिन्छ नि, ऊ कहिले विचलित हुँदैन। निर्वाचन मत परिणामका आधारमा नेपालमा अझै पनि कम्युनिस्ट जनमत राम्रो छ। विकास र समृद्धिको नारा घन्काएका कम्युनिस्टहरू आफ्नो स्वार्थका लागि टुक्रा टुक्रा बन्दा उनीहरूको टुटफुटको चपेटामा मुलुक अस्थिर राजनीतिको बन्धक छ। तर कम्युनिस्ट कार्यकर्ताहरू अझै पनि नेतृत्वप्रति आशावादी छन्। कम्युनिस्ट आन्दोलनको आडमा मुलुक चलेको दाबी उनीहरूको छ। व्यक्ति क्षयीकरण भए पनि नीति सिद्धान्त क्षयीकरण नभएको कार्यकर्ताहरूको तर्क छ। नेतृत्वमा केही क्षयीकरण देखिएको भए तापनि मुलुक समग्र मुलुक चाहिँ चलेको अहिले कम्युनिस्टहरूको एजेन्डाले हो। आम जनताको चाहिँ जीवन परिवर्तन कम्युनिस्टको एजेन्डाले गरिरहेको छ। केही नेतृत्व चाहिँ पतन भएर गए पनि हामी कम्युनिस्ट पार्टीको पछाडि अझ जुझारु मुलुकको यो मेरो नेपाल हो भन्ने भावना दिलाउन सक्ने चाहिँ मेरै पार्टीले गरेको छ। यो देशका जनतालाई राष्ट्रिय एकताका सूत्रमा बाँधेको छ र यस्तै देशलाई अलिकति जोड्ने मामलामा, देशलाई अगाडि बढाउने मामलामा हामीहरू, मेरो पार्टीको चाहिँ नेतृत्व एकदम सक्षम छ, सबल छ। राजनीतिक कुराहरू, वैचारिक कुरा हामीले ग्रहण गरेका छौँ, बुझ्न चाहन्छौँ, जान्न चाहन्छौँ। यो समाजलाई बदल्ने कुरा हो। यो समाजलाई बुझ्ने कुरामा कम्युनिस्ट आन्दोलनले जुन आलोकबाट, जुन विचारको आलोकबाट, जुन विचारको प्रकाशबाट समाजलाई बदल्न चाहन्छ, बुझ्न चाहन्छ, त्यो कुरामा म कन्भिन्स छु। त्यसकारण म कम्युनिस्ट आन्दोलनमा लागिरहेको छु। नेपाली कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीहरूको विभाजनको दोष आन्तरिक र बाह्य शक्तिलाई दिने चलन चल्ती बढ्दो छ। तर नेतृत्वको व्यक्तिगत समूहगत स्वार्थ र नसुध्रिएको राजनैतिक प्रवृत्ति पनि जिम्मेवार छन्, जसको असर समग्र कम्युनिस्ट आन्दोलन नै जोखिम उन्मुख छ। यसतर्फ भने कम्युनिस्ट नेतृत्व र नेता कार्यकर्ता समेत सचेत हुने कि। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको 74 वर्ष पुरा भएको छ। 2006 सालमा पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र नरबहादुर कर्मचारी मिलेर नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। तर 74 वर्ष पुरानो इतिहास बोकेको कम्युनिस्ट पार्टी अहिले धेरै टुक्रामा विभाजित भएको छ। बेला बखत जुट्ने चर्चा चले पनि कम्युनिस्टहरू जुटभन्दा फुटमा किन केन्द्रित छन् त? एक रिपोर्ट। पछिल्लो समय पुस 10 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मिले। दुई ठूला कम्युनिस्ट पार्टीका नेता मिल्दा सरकारको नेतृत्व पनि कम्युनिस्टको हातमा आयो। गठबन्धनको नेतृत्व पनि कम्युनिस्ट पार्टीले गर्यो। तर फागुन 12 मा ओली प्रचण्ड छुट्टिए। दुई ठूला कम्युनिस्ट पार्टीको सम्बन्ध विच्छेदपछि त्यसको फाइदा कांग्रेसले लियो। कांग्रेसकै नेतृत्वमा पुरानो गठबन्धन बिउतियो। अहिले ओली सत्ताको सपथोकबाट हात धोएर बस्नु परेको अवस्थामा छन्। प्रचण्ड झण्डै 1.5 वर्ष अघि एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी लगायत केही साना टुक्रा बोकेर मोर्चाबन्दी गर्दै कांग्रेससँग हात फिजाउनु पर्ने अवस्थामा छन्। बिछोड दुवैको बेफाइदामा छ। तर पनि ओली विरुद्ध प्रचण्ड छन्, माओवादी विरुद्ध एमाले छ। कम्युनिस्ट पार्टीहरू बीचकै द्वन्द्वले कांग्रेस फाइदामा छ। विचारमा अलि विचलन देखा परेकै छ। अहिले खाली कम्युनिस्ट आन्दोलन भित्र मात्रै होइन, देशको समग्र राजनीतिमा पनि, समग्र आर्थिक विकासको चाहिँ प्रक्रियामा पनि विचार, सिद्धान्त, मूल्य, आदर्शबाट विचलनतिर राजनीति जाला कि भन्ने खतरा पैदा भएको छ। यसअघि पनि 2074 मा मिल्दा झण्डै 2/3 सही सरकारको नेतृत्वमा आएका ओली प्रचण्ड
आन्तरिक द्वन्द्वका कारण 3 वर्षपछि फरक बाटोतिर लागे। ओली विरुद्ध मोर्चा कसेका प्रचण्ड माधव किस्तीमा प्रधानमन्त्री बोकेर कांग्रेस सभापति देउबाको दैलोमा पुगेपछि वाम नेतृत्वको सरकार ढलेको थियो। त्यसयता स्वार्थले जोडे पनि 2 महिनामै छुट्टिएका कम्युनिस्टहरू अब लगभग एकता नहुने अवस्थामा छन्, किनकि उनीहरू अब विचार, सिद्धान्त र एजेन्डाका आधारमा मिल्न छोडिसके। अकस्मात आपतकालीन सत्ता स्वार्थमा भने उनीहरू बीचको मिलन हराएको छैन। प्रचण्ड, माधव, उपेन्द्र र माओवाद छोडेका बाबुरामलाई बोकेर फेरि पनि एकता सहितको समाजवादी मोर्चाको नेतृत्व गर्ने तयारीमा छन्, जुन एमाले अध्यक्ष ओली रहेतको बनाउन उनीहरू सक्रिय छन्। वामहरू बीचकै टक्रावले स्थापनाको 75 वर्ष पुगिसक्दा समेत कम्युनिस्ट आन्दोलन टुक्रा टुक्रामा विभाजित बनेको छ। जुन हिसाबले नीतिनिष्ठ हिसाबले, सिद्धान्तनिष्ठ हिसाबले र विधिनिष्ठ हिसाबले एकताबद्ध हुनुपर्ने आवश्यकता थियो, त्यो बेलामा चाहिँ एकताबद्ध हुन सकिरहेका छैन। त्यसैले आजको यो पार्टी स्थापना दिवसको सन्दर्भमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यो देशका सम्पूर्ण कम्युनिस्टहरूलाई नीतिका आधारमा, सिद्धान्तका आधारमा, लक्ष्यका आधारमा एकताबद्ध हुन एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्न र यो देशलाई समाजवादको दिशातर्फ अगाडि बढाउनको लागि आह्वान गर्छ। कम्युनिस्ट विभाजनको सिलसिला अहिले आएर व्यापक बनेको मात्रै हो। पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास श्रेष्ठ र मोतीदेवीले 2006 सालमा स्थापना गरेको पार्टी 2 वर्षमै विभाजनको मार खेप्ने अवस्थामा थियो। स्थापनाको 2 वर्षपछि 2008 सालमा पुष्पलाललाई महासचिवबाट हटाउँदा उनले पार्टीभित्रै सङ्घर्षको बाटो रोजे। पुष्पलालको गणतन्त्र र मनमोहनको संवैधानिक राजतन्त्रको लाइनले पार्टीमा फुटको बिउ रोपेको थियो। अहिले पनि एक थरी बयलगाडाकै धङधङीमा छन् भने अर्को थरी समाजवादलाई कमाई खाने भाँडो बनाउन खोज्दैछन्। 5 जनाबाट सुरु भएको पार्टी फुटेर 50 टुक्रा भएको छ। 75 वर्ष इतिहासमा झन्डै 75 पटक नै विभाजन भएको छ। त्यो क्रम अहिलेसम्म रोकिएको छैन। ओली, प्रचण्ड, माधव, झलनाथ र उपेन्द्र जस्ता संसदवादी पनि कम्युनिस्ट छन्। वैद्य, विप्लव र गजुरेल जस्ता संसद बाहिर बसेर भत्काउन खोज्ने पनि कम्युनिस्ट नै छन्। स्थापना दिवस विगतलाई सम्झिएर मुख मिट्याउनु भन्दा परको उपलब्धि बनेको छैन। कसैले पनि बेकार हँसिया हतौडा अङ्कित झन्डा बोक्नु, रातो झन्डा बोक्नु, कम्युनिस्ट नाम राख्नु बेकार छ। नेताहरू हामीले चाखिसक्यौँ। 2/3 पुर्यायौँ हामीले। पार्टी विस्तार गरेर, पार्टी निर्माण गरेर, पार्टी एकता गरेर, पार्टी एकीकरण गरेर 2/3 पुर्यायौँ। तर नेताहरूमा टुप्पामा बस्ने नेताहरूलाई सही सक्नु भएन र उनीहरू बिके। यत्तिकै उनीहरूले भोलेन्टरीली कम्युनिस्ट पार्टी ध्वस्त पारेको होइन होला। अहिले उनीहरूका लागि जुट्ने र टुट्ने कुरा सामान्य भएका छन्। बुढो हुँदासम्म पनि युवाका लागि छोड्न तयार छैनन्। पुस्तान्तरणको अहिलेसम्मको इतिहास हेर्दा एकाध पार्टीलाई छोडेर आम कम्युनिस्ट पार्टीमा एउटै नेतृत्व दशकौंदेखि कायम छ। मसालका मोहन विक्रम सिंह, नेपाल मजदुर किसान पार्टीका नारायणमान बिजुक्ष 30 वर्षदेखि नेतृत्वमा छन्। नेकपा माओवादी केन्द्रका प्रचण्ड त 35 वर्षदेखि नेतृत्वमै छन्। मसाल, माओवादी र माओवादी केन्द्र हुँदै नेकपा र पुनः माओवादी केन्द्रसम्म आइपुग्दा पनि प्रचण्ड नै नेतृत्वमा छन्। 15 वर्ष पार्टीको एकछत्र नेतृत्व गरेका माधव कुमार नेपाललाई फेरि अध्यक्ष हुने रहर पलाएपछि पार्टी फुटाएर नयाँ पार्टी बनाएका छन्। अनेक खालका षड्यन्त्र पनि हुन सक्दछ, किन कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार कतिपय पछि रहेको छैन। यस अर्थमा अनेकौं खालका षड्यन्त्रहरू हुन सक्दछ, देशभित्र र देश बाहिरबाट। 35 वर्षदेखि सक्रिय नेतृत्व हाकेर पनि प्रचण्डमा लोभ, लालच र पदप्रतिको आसक्ति घटेको छैन, बरु झन् बढ्दो छ। उस्तै आसक्ति अहिले ओलीमा पनि पलाएको छ। उनी 2 कार्यकाल एमालेको अध्यक्ष भइसके। फलत स्थापनाको 7 दशक पार गरिसक्दा समेत कम्युनिस्टहरूमाथि गम्भीर प्रश्नहरू छन्। आखिर कम्युनिस्टहरू केका लागि फुट्छन्? जनताको मुक्तिका नाममा स्थापना भएका उनीहरूले कतिलाई मुक्त बनाए? उनीहरूको फुट र झुटबाट जनता र मुलुकले के पायो? आखिर कहिलेसम्म उनीहरूका फगत व्यक्तिगत महत्त्वाकांक्षा र सत्ता स्वार्थका लागि जनताले साथ दिइराख्ने? हाम्रा अगाडि अनेकौं प्रश्न छन्। तर उही पुरानै पारा अहिले पनि प्रचण्ड नेतृत्वको सरकार ढाल्न ओली कम्मर कसेर मैदानमा छन् र कांग्रेस सभापति देउबालाई प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले समाजमा अराजकता र आवेगलाई प्रश्रय दिने प्रवृत्ति हावी भएको भन्दै बौद्धिक पक्षबाट हस्तक्षेप हुन जरुरी देखिएको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। पछिल्लो समय कम्युनिस्ट आन्दोलनमा मात्र नभई देशको समग्र राजनीतिमा र आर्थिक विकासको प्रक्रियामा नै विचार सिद्धान्त मूल्य आदर्शमा विचलन देखिएको उहाँले दावी गर्नुभयो। यस्तो बेलामा बौद्धिक पक्षबाट बुद्धिजीवीबाट अलि हस्तक्षेप बढ्न जरुरी रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उनले समाजमा देखिएका अराजकताका कारण खतरा पैदा हुने हो कि भन्ने डर पलाएको पनि बताउनुभयो। त्यस्तो बनाउनु पर्यो। निजी क्षेत्रको सक्रियता बिना उनीहरूलाई नाफा मात्रै कुरा होइन, निजी क्षेत्रले नाफा मात्रै खोजेको छ भन्ने सोचबाट राज्य र राज्य सञ्चालन गर्नेहरू पनि मुक्त हुन जरुरी छ। निजी क्षेत्रले पनि राज्यलाई यो हामीलाई मात्रै दबाउने या अँठ्याउने या निचोर्ने संस्था हो भन्ने सोचबाट पनि मुक्त हुन जरुरी छ। प्रधानमन्त्री दाहालले इतिहासको चक्कालाई धकेल्न खोज्ने प्रवृत्ति देखा परेको भन्दै रोक्ने चुनौती आफू समक्ष रहेको पनि बताउनुभयो। पद सम्हाल्ने बित्तिकै पहिलो विदेश भ्रमण भारत रोजेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको इच्छा अझै अपुरो छ। वैशाखको अन्तिम तथा जेठको पहिलो साता प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा निस्कने चर्चा रहे पनि सरकारले अझै एकिन मिति सार्वजनिक गरेको छैन। एक रिपोर्ट। प्रधानमन्त्रीको पदभार ग्रहण गर्ने बित्तिकै आफ्नो पहिलो विदेश भ्रमण कसै गरी छिमेकी मुलुक भारतबाट नै गर्ने भनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको योजना अझै सफल हुन सकेको छैन। प्रचण्ड प्रधानमन्त्री बनेपछि यस बीचमा भारतीय विदेश मन्त्री विनय मोहन क्वात्रा नेपाल आएर भ्रमणको अनौपचारिक निम्तो दिए। परराष्ट्र मन्त्रालय आफैसँग राखेका प्रचण्डले आफ्नो भारत भ्रमणको योजना निर्माण गर्न सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्मालाई भारत पठाए। आफ्नो भ्रमणको थालनी भारतबाट नै गर्ने हटका कारण अझ भनौं कूटनीतिक अपरिपक्वताले कतारको एलडीसी सम्मेलन र चीनको बोआओ फोरममा गएनन्। तथापि एकाएक फेरिएको राजनीतिक समीकरण, सभामुख उपसभामुख, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन र दोस्रो पटक विश्वासको मतमा अल्झिँदा भारत भ्रमण ओझेलमा पर्यो। भारतले प्रधानमन्त्री प्रचण्डलाई निम्तो दिन हतारिएन। केही सिप नलागेपछि प्रचण्डले आफ्नो भ्रमणको वातावरण बनाउनकै लागि भारतको ताकेता गर्न हतारमा एक थान मन्त्री थपे। एनपी सावतलाई परराष्ट्र मन्त्री नियुक्त गरे। सावत परराष्ट्र मन्त्री बन्ने बित्तिकै भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेटवार्ता गरे। प्रधानमन्त्रीको भारत भ्रमणको व्यवस्थापन गर्नकै लागि परराष्ट्र मन्त्री नियुक्त भए पनि साता पुग्ने लाग्दा समेत सरकार तयारीमै रहेको भन्दै भ्रमणको मिति तय गर्न सकिरहेको छैन। प्रधानमन्त्रीको भारत भ्रमण हुने भन्ने कुरा छ, तर त्यसको मिति फिक्स भएको छैन। त्यसकारणले गर्दाखेरिमा मिति फिक्स भएपछि नै अब नेपाल सरकारले एउटा छिमेकी राष्ट्रको जुन हाम्रो भारत छिमेकी राष्ट्र छ, छिमेकी राष्ट्रसँग भेटघाट हुँदाखेरि के तयारी गर्ने भने मन्त्रालयकाहरूले आफ्ना प्रायोरिटीका आधारमा योजनाहरू बनाउँछन्। सुरुवातदेखि नै चर्चामा रहेको प्रधानमन्त्री प्रचण्डको भ्रमणको विषय भारतीय सत्तारूढ दल भाजपाका विदेश विभाग प्रमुख विजय चौथैवालेको नेपाल यात्रा र राजनीतिक भेटघाटका कारण पनि चासोमा छ। बदलिएको राजनीतिक समीकरण र नेपालको आन्तरिक राजनीतिको नशा छाम्न चौथैवाले नेतृत्वको ढोका पुगिरहेका छन्। प्रधानमन्त्रीको भ्रमणका लागि निम्तो आइसकेकाले उपनिर्वाचनपछि वैशाखको अन्तिम साता अथवा जेठको पहिलो साता प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण जाने आकलन छ। प्रधानमन्त्री स्तरीय भ्रमणमा दुई मुलुकका समस्या सम्बोधन र प्राथमिकीकरणमा जोड दिन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने क्रम जारी छ। भारत र नेपालका बीचमा ती 50 वर्ष पुराना जीर्ण भएका संरचनाहरूलाई पुनर्निर्माण गर्ने बारेमा कुनै दुविधा छैन। एग्रिमेन्टहरू पटक पटक तयार पारिन्छन्। प्रधानमन्त्रीको आसन्न भ्रमणको बेलामा यो अत्यन्तै महत्त्वपूर्ण एजेन्डाका रूपमा प्रवेश गरोस् र एउटा समग्र सधैँको लागि यो 50 वर्षदेखि थुप्रेर बसेका यस्ता गण्डक मात्र नभइकन कोशिका पनि सबै प्रकारका समस्याहरू छन्। 2065 मा पहिलो पटक प्रधानमन्त्री हुँदा प्रचण्डले आफ्नो पहिलो विदेश भ्रमण चीनबाट सुरु गरेपछि भारतले असन्तुष्टि जनाएको थियो। केही समयपछि कुर्सी नै छाड्नु पर्ने अवस्था आयो।
फलत आन्तरिक राजनीतिक परिवेशका कारण पनि प्रचण्ड यो पटक कुनै पनि हालतमा जोखिम मोल्ने मनस्थितिमा छैन। प्रचण्ड भारत भ्रमणको रटानमा छन्, तर कूटनीतिक हिसाबले भ्रमण कति उपलब्धिमूलक हुने अवस्था छ त? जब हामी छिमेकी हौँ नि त समस्याहरू हुन्छ। यसलाई चाहिँ हामीले एकदम ठुलो बवन्डर मान्नु हुँदैन। भारतसँग पनि चीनसँग पनि त्यो छिमेकी हो, उसँग हाम्रो चाहिँ 1400 किलोमिटर बोर्डर छ, जोडिया छ भनेपछि केही न केही त समस्याहरू आइरहेको हुन्छ नि। त्यो समस्याहरूलाई हामीले यस्तो हामीले मेकानिजम तयार गर्नुपर्छ कि समस्या आइरहन्छ, हामी बसेर समाधान गर्दै जानुपर्छ। कुनै ठुलो समस्याहरू आउँदैन, अलिअलि समस्या आउँछन्, त्यसमा चाहिँ हामी समाधानहरू गर्दै जानु पर्यो। थाती राख्यो भने गाह्रो हुन्छ। भारतसँग पनि त्यस्तै भयो, हामी चाहिँ थाती नराखौँ। समस्याहरू त किनभने छिमेकी अब तपाईँको नेपालको पोल्यान्डसँग के समस्या हुन्छ? हुँदैन। प्रधानमन्त्री प्रचण्डको भारत मोह प्रधानमन्त्री हुन साथ पहिलो विदेश यात्रा भारत जाने परम्परालाई निरन्तरता दिँदै भारतलाई खुसी बनाउन मात्र हो या अन्य कुनै राजनीतिक लाभ हो? लेखाजोखा हुने नै छ। तर उच्च स्तरीय भेटघाट र कूटनीतिक व्यवहारलाई बदलिएको भू राजनीतिक चुनौतीसँगै राष्ट्रिय स्वार्थ र राष्ट्रहितप्रति भने नेतृत्व चनाखो हुँदै प्रभावकारी परराष्ट्र मामिला सञ्चालन अपरिहार्य छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। प्रधानमन्त्रीको हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संवैधानिक परिषददेखि संसदीय समितिको भागबण्डामा सत्ता पक्ष सङ्कटमा परेको छ। विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अडानले प्रधानमन्त्रीलाई थप चुनौती बढेको हो। एक रिपोर्ट। अन्तिमसम्म हार गुहार गर्दा पनि माओवादी तयार नभएपछि एमाले नेतृत्वको गण्डकी सरकार शनिबार ढल्यो। माओवादीको समर्थन सहित पुस 25मा मुख्यमन्त्री बनेका एमालेका खगराज अधिकारीले वैशाख 9मा विश्वासको मत गुमाएर सरकार छोड्नु परेको छ। उनका लागि अन्तिमसम्म एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डसँग सरकार जोगाइदिन आग्रह गरेका थिए, तर केन्द्रमा गठबन्धन फेरबदल भएसँगै यसअघि नै समर्थन फिर्ता लिएको माओवादीले आग्रह अस्वीकार गरेपछि एमालेको बहिर्गमन र कङ्ग्रेसको सत्तारोहण एकसाथ सुरु भएको हो। यो सँगै एमालेको अर्को अस्त्र पनि फेल खाएको छ, किनकि संवैधानिक परिषददेखि संसदीय समितिमा प्रधानमन्त्रीलाई अड्काएका ओलीले गण्डकीमा साथ दिए लचक हुने जनाउ दिएका थिए। त्यसका लागि प्रधानमन्त्री प्रचण्ड तयार नभएपछि सत्ता पक्ष र विपक्षी बीचको भागबण्डा अझै चर्किने भएको छ। माओवादी केन्द्र जो जहिलेसम्म साथमा रह्यो त्यसका लागि त्यो समयसम्म हामीले अत्यन्तै मिलेरै काम गऱ्यौँ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। हामी अस्थिरताका वाहक हुने कि स्थायित्वका सम्भाग हुने, यो हामी माथिको प्रश्नको जवाब अवश्य पनि संसदले पनि खोज्नेछ। प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक परिषदमा विपक्षी दलको नेता ओली देखिने बहुमतमा छन्। प्रधान न्यायाधीश नियुक्ति सिफारिसका लागि 3 पटक बैठक बसिसक्दा समेत सहमति जुटेको छैन, किनकि संसदीय समितिको भागबण्डा टुङ्ग्याउन ओली अड्को थापेर बसेका छन्। प्रधानमन्त्रीको पक्षमा भने प्रधान न्यायाधीश सिफारिसका लागि मात्रै रहने 15 सदस्य कानुन मन्त्री पूर्णबहादुर खड्का देखिन्छन्। फलत मौकामा चौका हानिरहेका ओलीले सत्ता पक्षलाई परिषदमै सङ्कट पारिदिएका छन्। प्रधान न्यायाधीश सिफारिस भन्दा पहिले संसदीय सुनवाई विशेष समितिको गठन हुनुपर्ने अडान लिएका ओलीले प्रतिनिधि सभाको प्रतिनिधित्वको अनुपातमा संसदीय समितिको भागबण्डा हुनुपर्ने दावी गरेका छन्। तर सत्ता साझेदार दलहरू भने संसदीय प्रचलन अनुसार सार्वजनिक लेखा समिति बाहेक अन्य समितिको नेतृत्व एमालेलाई दिने पक्षमा छैनन्। फलत भागबण्डाको भाँडभैलो अझै चर्किने निश्चित छ। यति विषयगत समिति र संयुक्त समितिमा नै विशेष गरी छलफल केन्द्रित थियो र त्यस विषयमा छलफल चाहिँ भयो, निष्कर्ष केही पनि भएन। सत्ता पक्ष विरुद्ध विपक्षीले थापेको अड्को सरकार असफल बनाउने नीति पनि हो, जसका बारे कङ्ग्रेस सभापति देउबा पनि खुलेर प्रस्तुत भएका छैनन्। यता 8औं पटक प्रयास गर्दा पनि सरकार विस्तारकै विषयमा सङ्कट झेलेका प्रधानमन्त्री प्रचण्डलाई एमाले झनै चुनौती बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। उपप्रधानमन्त्री तथा गृह मन्त्री नारायण काजी श्रेष्ठले अहिले शान्ति प्रक्रियाको बाँकी कामलाई जसरी पनि पूरा गर्नुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका उहाँले संक्रमणकालीन न्यायको कामलाई पूरा गर्दै शान्ति प्रक्रियाको बाँकी कामलाई अहिले कुनै पनि हालतमा पूरा गर्नुपर्ने बताउनु भएको हो।
शनिबार काठमाडौँमा आयोजित प्रेस सेन्टर नेपाल उपत्यका प्रदेश समितिको वार्षिक साधारण सभामा बोल्दै उपप्रधानमन्त्री श्रेष्ठले शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा हुन नदिन विभिन्न प्रयत्नहरू भइरहेको उल्लेख गर्दै त्यसलाई असफल पार्दै अघि बढ्नुको विकल्प नरहेको पनि बताउनुभयो। एक दशकभन्दा बढी समय बित्दा पनि संक्रमणकालसँग सम्बन्धित शान्ति प्रक्रियाको बाँकी कामले पूर्णता पाउन नसकेकाले अहिले त्यसलाई पूरा गर्न क्रियाशील हुनु परेको उहाँको भनाइ थियो। मात्रै हामीले संक्रमण न्यायका कामहरू पूरा गर्न सक्छौँ, शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न सक्छौँ। त्यसकारण यो शान्ति प्रक्रियाको बाँकी काम अहिले हामीले हर हालतमा पूरा गर्नु छ। धेरै दशकभन्दा बढी बित्यो, 1.5 दशक बितिसक्यो, तर हामीले शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न सकिराखेका छैनौँ। संविधान जारी गरेको मात्रै पूरा गर्ने हो भने पनि 7 वर्ष बितिसक्यो, तर हामीले यो काम पूरा गरेका छैनौँ र यो कामलाई पूरा हुन नदिन एउटा वा अर्को रूपमा विभिन्न प्रयत्नहरू भइराखेका छन्। त्यो प्रयत्नहरूलाई असफल पार्दै हामीले शान्ति प्रक्रियालाई समग्रतामा पूरा गर्न यो बाँकी कामलाई पूरा गर्नु छ। उपप्रधानमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्रमा केही समस्या देखिएको उल्लेख गर्दै ती समस्यालाई छिट्टै सम्बोधन गर्ने आश्वासन समेत दिनुभयो। मुलुकको अर्थतन्त्र निकै नै नसक्ने गरी सङ्कटमा नफसेको दोहोर्याउँदै उहाँले त्यसमा देखिएको समस्या समाधान गर्दै मुलुकको समृद्धिको यात्रालाई चलायमान बनाउन सरकारले चाहेको बताउनुभयो। कार्यभार भनेका छौँ, यस क्रममा अहिले अर्थतन्त्रको क्षेत्रमा केही समस्याहरू देखा परेका छन्, केही तात्कालिक रूपमा केही अप्ठ्याराहरू देखा परेका छन्, तर अर्थतन्त्र गम्भीर सङ्कटको चक्रव्यूहमा पसेर निस्कनै नसक्ने जस्तो गरी बुझ्नु हुँदैन। केही समस्याहरू छन्, त्यो समस्याहरूलाई हामीले गम्भीरतापूर्वक विश्लेषण गरिराखेका छौँ। त्यसलाई सकारात्मक ढङ्गले सम्बोधन र समाधान हामी छिट्टै गर्नेछौँ। उपप्रधानमन्त्री श्रेष्ठले सरकारले गरेका राम्रा कामहरूलाई जनतामाझ पुर्याउने र उनीहरूलाई जागृत गराउने काममा लाग्न पनि पार्टी निकट सञ्चार क्षेत्रलाई पटक पटक आग्रह गर्नुभयो। अब बाँकी समाचार। जमिन जंगल र जगतकै देवीको रूपमा पुजिने रातो मच्छिन्द्र नाथलाई वर्षा र सहकालका देवताको रूपमा पनि आस्थाका साथ लिन्छ। जात्रालाई धार्मिक आस्थासँग मात्रै जोडेर हेरिने भए पनि यस्ता जात्रा संस्कृति र सभ्यताको चिनारी बनेको छ। एक रिपोर्ट। काठमाडौँमा इन्द्र जात्रा र भक्तपुरमा विष्का जात्राको जति ठूलो महत्व छ, पाटनमा त्यति नै ठूलो उत्सवका रूपमा रातो मच्छिन्द्र नाथको जात्रा मनाइन्छ। काठमाडौँ उपत्यकाकै महत्त्वपूर्ण र लामो जात्रा वर्षा तथा सहकालका देवता रातो मच्छिन्द्रनाथ अर्थात् करुणामयलाई 32 हात अग्लो रथमा रथारोहण गराएसँगै शुक्रबारबाट विधिवत रूपमा जात्रा सुरु भएको छ। रातो मच्छिन्द्रनाथ जात्राको रथमा अहिले सजावट र परम्परागत विधिबाट पूजाआजा चलिरहेको छ। 2 महिनासम्म चल्ने जात्रा वैशाख शुक्ल पूर्णिमाको दिनमा करुणामयलाई रथमा विराजमान गराएको 4 दिनपछि बल्ल रथयात्रा सुरु गरिन्छ। त्यसबीचमा द्वितीयाको दिन यजमानले सिद्धि कार्य गरेपछि पञ्चसूत्रले रथमा बाँध्ने काम हुन्छ। अक्षय तृतीयाका दिन जैसी ब्राह्मणहरूलाई गोदान दिइन्छ भने चतुर्थीको साँझमा करुणामय विराजमान पुल्चोकमा रहेको रथलाई यात्रा गरेर गावाहाल हुँदै जावलाखेल लगेर जात्रा देखाउने चलन छ। जोटो ल्याएर यहाँ मन्दिरमा राख्यो, अनि त्यहाँबाट ल्याएर अनि बेलुकीखेरि उसमा खतमा राखेर ल्याएर यो रथमा राख्ने। रथमा राखी सिधेपछि अनि 4 दिनको बिचमा 4 दिनको दिनमा तानेर त्यहाँ सोरखुटीमा पुगेपछि त्यहाँ गौदान गर्छ। सोरखुटी पुगेपछि त्यहाँ सोरखुटी पुगेपछि त्यहाँ गौदान गरेपछि त्यहाँबाट अनि त्यहाँबाट लगेर गावल पुर्याउँछ। अनि गावल पुर्याएपछि सुन्दार पुर्याउँछ, अनि त्यहाँबाट लौनखेल ल्याउँछ। लौनखेल पुर्याएपछि अनि भोलि पूजा गर्छ। पुल्चोकबाट सुरु भएको रातो मच्छिन्द्रनाथको रथयात्राले विभिन्न ठाउँमा पुगेर फरक फरक पूजा र जात्रा देखाउने गरेको छ। एउटै रथयात्राले नरिवल खसाल्ने जात्रादेखि महिलाहरूले मात्रै रथ तान्ने जात्रा मनाउने परम्परा रहेको छ। यसको आध्यात्मिक पाटो त छँदैछ, साथै यस्ता परम्पराले समाजमा मैत्रीपूर्ण वातावरण पनि निर्माण गरेको छ। नवझ्याग्दीमा नरिवल खसाल्ने पनि चल्छ।
नरवल अनि त्यो नरवल खसालिसकेपछि त्यो दिनको जात्रा सम्पन्न भयो। अनि त्यसको भोलिपल्ट जुन याकब मिसाको भुजा भन्छ, याकब मिसाको भुजा भन्दाखेरि खालि आइमीहरूले मात्र तानेर त्यो लनकेलबाट जुन त्यो 30 भन्छ जुन चार्टोबाट त्यहाँ चार्टोबाटसम्म आइमीहरूले मात्र तानेर त्यहाँ देउटा त्यहाँ पुर्याइन्छ त्यो 30मा। अनि 30मा पुर्याइसकेपछि त्यहाँ केही दिन राखिसकेपछि तपाईँको चाहिँ बिहिबार अथवा त्यो त्यहाँ पुगेको भोलिपल्ट अर्को बिहिबार त्यहाँ जोशीहरूबाट सेट हेर्ने चलन छ। जुन जोशीबाट सेट हेरिसकेपछि तपाईँको छैन अनि सेट निस्केको अवस्थामा त्यहाँबाट तानेर मछि नाच छैन तपाईँको छैन जालखेलमा तानेर लाने चलन छ। यसअघि तहवालमा भएको करुणामयलाई काठमाडौँ र ललितपुरका विभिन्न टोलमा गरी लगभग 2 महिना रथयात्रा गराइसकेपछि बुङमतीमा लगेर विराजमान गराइन्छ। करिब 6 महिना बुङमतीमा रहेको रातो मच्छिन्द्रनाथलाई बाजा गाजा सहित खटमा राखेर पुनः तहवालमा प्राण प्रतिष्ठा गराइन्छ। विश्वास गरेको करुणामय देवताले सबै ठाउँमा पुगी रक्षा गर्ने जनविश्वास रहेको पनि पाइन्छ। जात्रालाई धार्मिक आस्थासँग मात्रै जोडेर हेरिने भए पनि यस्ता जात्रा संस्कृति र सभ्यताको चिनारी बनेको छ। अहिले चाहिँ यहाँ हाम्रो पाटनमा तहबाल भन्ने ठाउँमा विराजमान भइबक्सिन्थ्यो। अब हिजो त्यहाँबाट अब खटमा राखेर ल्याउनु भयो। अब यहाँ जुन रथ सम्पन्न गरिसकेपछि जालखेल पुगिन्छ। त्यहाँबाट जालु पूजा गरिसकेपछि जालखेल भनेर हाम्रो उ गरिन्छ अनि त्यहाँबाट बुङमतीमा लगिन्छ। अनि त्यहाँ 6 महिना राखेर फेरि श्रीलाई दिन साइड हेरेर मङ्सिर साइड अब मङ्सिरतिर होला त्यही अब 6 महिना भनिन्छ। अनि त्यही साइडमा हेरेर ल्याइन्छ। धन्यवाद। किम्वदन्तीका अनुसार लिच्छवी राजा नरेन्द्र देवका पालामा भारतको कामरूप कामाख्या गई बुङ्गद्य अर्थात् रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याइएको थियो। गुरु गोरखनाथले नवनागको आसन बनाई बसिदिएका कारण 12 वर्षसम्म पनि पानी नपरी अनि काल लागेपछि राजा नरेन्द्र देव तान्त्रिक बन्धुदत्त आचार्य ललित ज्यापु तथा कर्कोटक नाग समेत कामरूप कामाख्या गई बुङ्गद्यलाई काठमाडौँ उपत्यकामा ल्याएका थिए। आफ्ना गुरु मच्छिन्द्रनाथ देखे पश्चात गोरखनाथ गुरुको दर्शनका लागि जाने क्रममा नवनाग मुक्त भई वर्षा भएको र सहकाल लागेको विश्वास छ। यो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला, काठमाडौँ। दार्चुलामा तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएका सिंहदल सिंह भण्डारीको शव भेटिएको छ। आज दिउँसो बेपत्ता भएका 45 वर्षीय भण्डारीको शव महाकाली नदी पारी भारततर्फ फेला परेको हो। महाकाली पारी भारततर्फ रहेकी आमा जसोदा भण्डारीलाई लिन सिंहदल सिंह तुइन चढेर भारततर्फ जाँदै थिए। उनकी आमा सामान लिएर भारतीय सडक प्रयोग गर्दै घर फर्कदै थिइन्। उनी सामान किनमेल गरी दार्चुला सदरमुकाम खलङ्गाबाट भारतीय भूभाग दार्चुला हुँदै घर फर्किँदै गरेको ब्यास गाउँपालिका वडाध्यक्ष धीरन सिंह बुढाथोकीले जानकारी दिनुभयो। नेपालतर्फ सडक सुविधा नहुँदा जसोदा भारतीय सडक प्रयोग गर्दै घर फर्किँदै थिइन्। विराटनगरमा आन्दोलनरत पक्ष र प्रहरी बीच झडप भएको छ। झडपका क्रममा 6 जना घाइते भएका छन्। पहिचानको आधारमा प्रदेशको पुनः नामाकरण माग गर्दै आन्दोलनरत पक्ष र प्रहरी बीच झडप हुँदा प्रहरीले भिडलाई तित्तर बित्तर पार्न 81 सेल अश्रु ग्यास प्रहार गरेको छ। झडपमा घाइते आन्दोलनकारी र प्रहरीको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। कोशी नाम खारेजीको माग गर्दै आन्दोलन गर्ने क्रममा घाइते भई ज्यान गुमाएका पदम लिम्बू लाजेहाङको शव प्रदर्शन गर्ने क्रममा विराटनगरको रोड सेसबाट झडप भएको हो। पहिचान पक्षधरले कोशी नाम खारेजीको माग गर्दै गएको चैत्र 5 गते विराटनगरमा गरेको बृहत प्रदर्शनका क्रममा प्रहरी र आन्दोलनकारी बीच झडप हुँदा लाजेहाङको टाउकोमा चोट लागेको थियो भने उनको 10 गते ज्यान गएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानमा गत शनिबारदेखि सुरु भएको द्वन्द्वका कारण 413 जनाको मृत्यु भएको छ। 3551 जना घाइते भएको शुक्रबार विश्व स्वास्थ्य संगठन WHOले जानकारी गराएको हो। सुडानका सेना प्रमुख अब्देल फताह अल बुराहान र
उनका सहयोगी शक्तिशाली अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेस RSF का कमान्डर मोहम्मद हमदान डग्लो बीच झडप भएको हो। IOM का महानिर्देशक एन्टिनियो भिटोरिनोले जारी गरेको एक विज्ञप्तिमा एल ओबेद दक्षिणमा आफ्नो परिवारसँग यात्रा गरिरहेको एक गाडी दुई द्वन्द्वरत पक्षबीच भएको भिडन्तमा फसेपछि IOM सुडानका एक समर्पित कर्मचारीको मृत्यु भएको पुष्टि गरिएको छ। पूर्वी सुडानको उत्तरी डाफर क्षेत्रमा विश्व खाद्य क्रममा WFP का 3 जना कर्मचारीको हत्या भएको छ। भारतीय जनता पार्टी भाजपा प्रदेश कार्यालयमा प्रधानमन्त्री नरेन्द्र मोदीको आगामी भ्रमणलाई लिएर धम्की दिने पत्र प्राप्त भएपछि केरलालाई उच्च सतर्कतामा राखिएको छ। वैशाख 11 गते दक्षिणी राज्य केरलामा हुने सार्वजनिक कार्यक्रममा आत्मघाती आक्रमण गर्ने धम्कीयुक्त पत्र आएपछि राज्यभर उच्च सुरक्षा सतर्कता अपनाइएको छ। एक रिपोर्ट। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा पूर्व सांसद अतिक अहमद र उनका भाइ अशरफको कडा सुरक्षाका बीच पनि प्रहरीकै अगाडि हत्या गरेको एक हप्ता पनि नबित्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आक्रमण गर्ने धम्की आएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको वैशाख 11 गते दक्षिणी राज्य केरलामा हुने सार्वजनिक कार्यक्रममा आत्मघाती आक्रमण गर्ने धम्कीयुक्त पत्र आएपछि राज्यभर उच्च सुरक्षा सतर्कता अपनाएको छ। आगामी सोमबार प्रधानमन्त्री मोदीको कोची कार्यक्रममा आत्मघाती आक्रमण गर्ने धम्कीयुक्त पत्र भारतीय जनता पार्टी बीजेपीको प्रदेश कार्यालयलाई प्राप्त भएको छ। पत्र प्रेषकको नाम र अन्य विवरण पनि त्यसमा भएकोले सुरक्षाकर्मीले धम्की दिने व्यक्तिको पहिचान गरेको छ। विपक्षीहरूले आफूलाई फसाउन आफ्नो नाम प्रयोग गरेका दाबी गर्दै ती आरोपी व्यक्तिले आफूले कुनै पत्र नलेखेको दोहोर्याएका छन्। केन्द्रीय अनुसन्धान निकायका अधिकारीले अनुसन्धान जारी राखेका छन् भने थप विवरण खोजिरहेको छ। बीजेपीका राज्य प्रमुख के सुरेन्द्रले प्रधानमन्त्री मोदीका निर्धारित सबै कार्यक्रम हुने बताइरहेको छ। मोदी सोमबार कोच्चीका कार्यक्रममा सहभागी भएर भोलिपल्ट निरुवन्तपुरमा वन्दे भारत एक्सप्रेसको उद्घाटन गर्ने र जनसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री मोदीको केरला भ्रमणले राज्यको विकासलाई गति दिनेछ। राज्यको जनतामा ठूलो उत्साह र अपेक्षा पनि छ। भ्रमणबाट केरलाको राजनैतिक परिवर्तन पनि प्रारम्भ हुनेछ। पार्टी राजनीति भन्दा माथि केरलाको विकास चाहनेहरू प्रधानमन्त्री मोदीका कार्यक्रममा सहभागी हुने पत्रकारमाझ राज्य प्रमुख सुरेन्द्रले भनेका छन्। प्रहरी अतिरिक्त महानिर्देशकले सुरक्षा व्यवस्थाबारे उच्च निकायलाई लेखेको गोप्य पत्र सञ्चार माध्यमबाट सार्वजनिक भएकोमा सत्तारूढ दलको नेताहरूले चिन्ता व्यक्त गरेका छन्। केरला निवासी विदेश राज्य मन्त्री एवं मुरलीधरले सुरक्षा निकायको गोप्य पत्र सार्वजनिक हुनुलाई प्रहरीको गम्भीर त्रुटि भनेको छ। तर मोदीलाई ज्यानमा नै धम्की दिएको भने यो पहिलो पटक भने होइन। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। शहीद स्मारकीय डिभिजन लिग फुटबलमा मनाङ मर्स्यान्दी क्लबले हार बिहोरेको छ। त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा शनिबार मनाङलाई FC खुमलटारले 2-1 गोल अन्तरले हराएको हो। खुमलटारको जितमा मेसुके ओलुमौले 2 गोल गरे। मनाङका कोफी टिमोथी कुडोले 1 गोल फर्काए। प्रतिस्पर्धात्मक खेलमा कोफी टिमोथी कुडो पेनाल्टीमा चुक्दा मनाङले हार बेहोर्नु परेको हो। त्यस्तै आज भएको अर्को खेलमा साबिक विजेता मछिन्द्र फुटबल क्लबले जित निकालेको छ। च्यासल मैदानमा शनिबार भएको खेलमा मछिन्द्रले फ्रेन्च क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। मछिन्द्रको जितमा चेन्चो ग्याल्सेन र देवेन्द्र तामाङले 1-1 गोल गरेका छन्। फ्रेन्चका राफिक एमुनले 1 गोल फर्काए। खेलको 45औं मिनेटमा ग्याल्सेनले गोल गर्दै मछिन्द्रलाई सुरुवाती अग्रता दिलाएका थिए। आज हुने भनिएको जाउला खेल र चर्च ब्वाइज बीचको खेल भने यति बेला जारी छ। शीर्ष स्थानको जाउला खेल 7औं जितको खोजीमा छ भने चर्च ब्वाइज 5औं जित निकाल्न चाहन्छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। भोलि हुने उपनिर्वाचनको सबै तयारी पूरा। बिहान 7 बजेदेखि 3वटै निर्वाचन क्षेत्रमा मतदान सुरु हुने। मौन अवधिमै आचार संहिता उल्लङ्घन भएकोमा ओलीको आपत्ति।
कम्युनिस्टहरू टुटफुटमै व्यस्त। स्थापना दिवसकै दिन एकले अर्कालाई किलो छ्याप्न छाडेनन्। नेतृत्व सुध्रिएर आन्दोलन जोगाउन कार्यकर्ताको माग। गण्डकीका मुख्यमन्त्री खगराजले पाएनन् विश्वासको मत। संवैधानिक निकायमा भाग बन्डाको किचलो झन बढ्यो। समाजमा अराजकता फैलिएकोमा प्रधानमन्त्रीको चिन्ता। भारतीय प्रधानमन्त्री मोदीलाई ज्यान मार्ने धम्की। सुडानमा गत शनिबारदेखि सुरु भएको द्वन्द्वका कारण 413 जनाको मृत्यु। र शहीद स्मारक डिभिजन लिगमा खुमलटार र मछिन्द्रको जीव जाउला खेल र चर्च बोइज बीचको खेल जारी। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।